ल साथीहरु म चाहिँ आज चाहिँ यो च्याउ भिजाउन गइरहेको छु। अब यो हाम्रोतिर यसलाई चाहिँ छाले च्याउ भन्छ। यसलाई चाहिँ अब भिजाएर रातभरि भिजाएर त्यसै भोलि बिहान चाहिँ यो पुरै हेर्दाखेरि चाहिँ पुरै फुल्लिन्छ। यो चाहिँ फुल्लिएर पुरै तन्किन्छ। अलि सब खुम्चिएछ। त्यही भएर यसलाई मजाले भिजाएर राख्नुपर्छ। भोलि फुल्लिएपछि चाहिँ म यसको भिडियो बनाउँछु। ल साथीहरु भिजाएर राखेको छाले च्याउ चाहिँ यस्तो भएछ। पुरै फुलेर ठुल्ठुलो भएछ। अब यसलाई मसिनबाट काटेर पकाउँछु। नमस्ते, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आज फेरि मैले नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ मैले मेरो आफ्नो तरिकाले बनाएको छु र यसमा मैले छाले च्याउ अनि त्यसपछि प्याज अनि साग अनि रामेन मिसाएर बनाएको छु। अनि त्यसपछि पास्ता पनि छ। आज चाहिँ मेरो खानामा यति मात्र रहेको छ। अनि मेरो यो भिडियोलाई अन्तिमसम्म हेर्दिनु होला। लाइक, सब्स्क्राइब अनि छेउमा रहेको बेल आइकन थिचिदिनु होला। ल सुरु गरौँ त साथीहरु।
आज खाना चाहिँ एकदमै मिठो थियो साथीहरू। म फेरि अर्को भिडियो लिएर आउनेछु। मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। आजलाई यति नै साथीहरू, बाई।